नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पछिल्लो 13 महिनाको अवधिमा मात्रै राजधानीमा दुईजना गुण्डा नायके प्रहरीको इन्काउन्टरमा मारिए। यसअघि पनि नेपालमा इन्काउन्टरका थुप्रै घटना भइसकेका छन्। तथ्याङ्क अनुसार पनि नेपालमा अपराधी मार्ने इन्काउन्टर शैली भित्रेको 4 दशक भइसकेको देखिन्छ। विक्रम सम्मत 2030 को दशकमा पश्चिम तराईमा भएको डाकाहरूको बिगबिगी नियन्त्रण गर्नमा प्रहरीले इन्काउन्टर शैली अप्नाएको थियो। त्यो समयमा प्रहरीले 11 जना डाकाको इन्काउन्टर गरेको थियो। त्यसपछि पर्सामा थुप्रै इन्काउन्टरका घटना घटे। अहिले राजधानीमा पनि प्रहरीको इन्काउन्टरले निकै चर्चा पाएको छ। हेरौँ यो रिपोर्ट। नेपालमा प्रहरी इन्काउन्टरको 40 वर्षे इतिहास। डाकादेखि गुण्डा नाइकेसम्म प्रहरी निशानीमा। इटालीबाट सुरु भएको इन्काउन्टर शैली विश्वव्यापी बन्दै भदौ 3 गते काठमाडौँको कपुरधारामा गुण्डा नाइके कुमार श्रेष्ठ उर्फ कुमार घैटे प्रहरीको इन्काउन्टरमा मारिए। प्रहरीले पछिल्लो केही दिन यता राजधानीमा गुण्डागर्दी विरुद्ध अभियान चलाएको थियो। अभियान अन्तर्गत शङ्कास्पद व्यक्तिको खोजी गर्न काठमाडौँका विभिन्न स्थानमा सादा पोसाकमा प्रहरी खटिएका थिए। यस्तै सिलसिलामा कपुरधारामा खटिएको सादा पोसाकका प्रहरीको निशानीमा परे घैटे। सर्चका क्रममा उनले प्रहरीमाथि गोली चलाए। प्रहरीले जवाफी फायर गर्दा उनको मृत्यु भयो। होइन, हामी काठमाडौँको अब यो गुण्डागर्दी नियन्त्रण यो सबै काम गर्ने क्रममा कहीँ सर्च गरिरहेको हुन्छौँ, होइन, कहीँ सोधखोज गरेका हुन्छौँ। जस्तो मोटरसाइकलमा कहीँ चाहिँ हतियार लुकाएकाहरू छन्, खोज्छौँ। खोज्ने क्रममै उसले चाहिँ अट्याक गरेको हामीमाथि, हाम्रो चाहिँ टिममाथि। त्यो गरेपछि अनि हाम्रोले पनि त्यसलाई चाहिँ प्रतिकार स्वरूप हान्यो। हान्दा हान्दै उसका गुण्डा अरू गुण्डाहरूले पनि ढुङ्गामुढा गरे। गरेपछि तिनलाई पनि गोली लागेको छ भनेर, घाइते भएको छन् भन्ने छ। अब तिनैजना घाइते भएर हस्पिटल पठाएको छ। प्रहरीले गोली प्रहार गर्दा घैटेका सहयोगी राजेन्द्र महर्जन र सुरेन्द्र महर्जन पनि घाइते भए। यो घटना प्रहरी इन्काउन्टरको पछिल्लो उदाहरण हो। अघिल्लो वर्ष अर्थात् 2071 साउन 21 गते गुण्डा नाइके दिनेश अधिकारी उर्फ चरी काठमाडौँको भीमढुङ्गामा प्रहरी इन्काउन्टरमा मारिएका थिए। मोटरसाइकलमा हिँडेका चरीले प्रहरीलाई गोली चलाएपछि जवाफी फायरमा चरी मारिएका थिए। प्रहरीको 8 राउन्ड गोली खाएका चरीको घटनास्थलमै मृत्यु भएको थियो। पछिल्लो 13 महिनाको अवधिमा देखिएका यी दुईवटै इन्काउन्टरको घटना प्रहरीको महानगरीय अपराध महाशाखाले गरेको हो। त्यसो त नेपालमा अपराधी मार्ने इन्काउन्टर शैली भित्रिएको 4 दशक भइसकेको छ। कहाँबाट सुरु भयो नेपालमा प्रहरी इन्काउन्टर? नेपाल प्रहरीले डाँका तह लगाउन इन्काउन्टर सुरु गरेको मानिन्छ। विक्रम सम्मत 2030 को दशकमा तराई क्षेत्रमा डाँकाहरूको बिगबिगी थियो। यतिसम्म कि रूपन्देहीको मर्चवारवासी त घरमा भएका नगद गहना राति जङ्गलमुनि परालको कुन्युमा लुकाएर सुत्थे र बिहान घरभित्र राख्ने गर्दथे। 2038 सालमा अच्युत कृष्ण खरेल रूपन्देहीको प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेर गएका थिए। त्यो समयमा स्थानीय डाँका समूहलाई सीमापारी मात्रै डकैती गर्ने शर्तमा संरक्षण दिइएको थियो। डाँकाहरूको यो धन्दा तोड्न प्रहरीले अभियान सुरु गर्यो अनि धमाधम प्रहरीले डाँकाहरूको इन्काउन्टर सुरु गर्यो। 11 डाँका मारिएपछि मर्चवार क्षेत्रका बासिन्दाले शान्तिको सास फेरे। 2062-63 सालमा सीमापारीका अपराधीबाट अपहरण, हत्या, बलात्कार जस्ता घटना बढ्न थालेपछि पर्सामा स्थानीयले नै इन्काउन्टर माग गर्न थालेका थिए। रमेश भुयाल जिल्लाको प्रहरी प्रमुख एसपी हुँदा वीरगन्ज अशोक वाटिकामा बस्ने भारतीय अपराधी विजय यादव र रुस्तम यादवको इन्काउन्टर गरिएको थियो।
त्यसपछिका प्रमुख भएर गएका जय बहादुर चन्दले 8 महिनाको अवधिमा 2 पटक गरी 5 जनाको इन्काउन्टर गरे। उनी पछि गएका योगेश्वर रमखामीले पनि 4 जनाको इन्काउन्टर गरे। त्यसपछि पुगेका सुबोध घिमिरेले 2 जना भारतीय अपराधीको इन्काउन्टर गरे। निरन्तरको यी इन्काउन्टरको घटनापछि त्यस क्षेत्रमा स्थानीयले ठूलो राहत पाएका थिए। तराईमा सशस्त्र समूहको सफायाका क्रममा 281 जना मारिएको तथ्याङ्क छ। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि माफिया शैली मौलाएको मानिन्छ। त्यस यता राजनीतिको आवरणमा गुण्डागर्दी गर्न सजिलो भयो र राजनीतिक संरक्षण पनि प्राप्त हुन थाल्यो। राजनीतिक आडमा गुण्डागर्दी मौलाइरहेको अवस्थामा गत वर्ष गुण्डा नाइके चरीको इन्काउन्टरपछि गुण्डागर्दी धेरै कमी भएको थियो। अहिले पुनः अर्का गुण्डा नाइकेको इन्काउन्टरले अरू गुण्डाहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। खोज खबरका लागि क्यामेरामा कृष्ण खत्रीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। हो, 2062-63 सालमा सीमा पारेका अपराधीबाट अपहरण, हत्या, बलात्कार जस्ता घटना बढ्न थालेपछि पर्सामा स्थानीयले नै इन्काउन्टरको माग गर्न थालेका थिए। पछि प्रहरीले पर्सामा मात्रै 13 जनाको इन्काउन्टर गर्यो। निरन्तरको यी यस्ता इन्काउन्टरका घटनापछि त्यस क्षेत्रमा स्थानीयले ठुलै राहत महसुस गरेका थिए। अहिले प्रहरीले प्राकृतिक न्यायको सिद्धान्त अनुसार पक्रन खोज्दा खोज्दै आफ्नो ज्यान खतरामा पर्ने गरी आक्रमण गरेमा गोली हान्ने गरेको घटना सार्वजनिक हुँदै आएका छन्। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि इन्काउन्टर सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम हो खोज खबर। 60को दशकमा माफियाको दबदबा भएपछि इटाली प्रहरीले समात्नुको सट्टा सिधै मार्ने, इन्काउन्टर गर्ने काम थाल्यो, जुन शैली बिस्तारै अन्य विभिन्न देशले पनि अङ्गीकार गरेका थिए। सन् 1980को दशकमा भारतमा पनि इन्काउन्टर सुरु भयो। 1990को दशकमा त भारतीय प्रहरीले इन्काउन्टर सेल नै स्थापना गरेको थियो। भारतमा अपराधीहरूलाई तह लगाउनको लागि उक्त सेलले मार्ने अभियान सञ्चालन गर्थ्यो। 1990को दशकमा सुरु भएको इन्काउन्टरको नियम र प्रयोगले सन् 2005 आइपुग्दा मुम्बईका करिब 500 वटा गुन्डा समूहको अस्तित्व नै समाप्त पारिदिएको थियो। हेरौँ यो रिपोर्ट। नेपालमा प्रहरी इन्काउन्टरको 40 वर्षे इतिहास। डाँकादेखि गुन्डा नाइकेसम्म प्रहरी निशानीमा। इटालीबाट सुरु भएको इन्काउन्टर शैली विश्वव्यापी बन्दै। सन् 1960को दशकमा माफियाको दबदबा भएपछि इटाली प्रहरीले अपराधमा संलग्नलाई समात्नुको सट्टा सिधै मार्न थाल्यो। त्यो समयमा चल्तीका अपराधभन्दा माफिया सङ्गठित सञ्जालबाट चल्ने फरक अपराध थियो। यसरी अपराधीलाई तह लगाउन इटालीबाट सुरु भएको इन्काउन्टर शैली बिस्तारै युरोप लगायत अरू देशमा पनि सुरु भयो। यही क्रममा सन् 1980को दशकमा छिमेकी राष्ट्र भारतमा पनि इन्काउन्टर शैली सुरु भयो। 1990को दशकमा भारतीय प्रहरीले इन्काउन्टर सेल नै स्थापना गरेको थियो। भारतमा अपराधीलाई तह लगाउनका लागि उक्त सेलले मार्ने अभियान सञ्चालन गर्थ्यो। भारतमा सन् 1980 मुम्बईको अन्डरवर्ल्ड ग्याङले अत्याधुनिक हतियार पाएपछि आफ्नो हिंसात्मक क्रियाकलाप बढाउँदै लग्यो। बढ्दो हिंसालाई नियन्त्रण गर्न प्रहरी इन्काउन्टर कदम चाल्न बाध्य बन्यो। ग्याङको सङ्ख्याका साथै एक अर्काबीच भिडन्त पनि बढ्दै गयो। सन् 1982 मुम्बई पुलिसमा नयाँ कमिसनरका रूपमा जुलियो रिबेइरोले आफ्नो जिम्मेवारी सम्हालेसँगै सुरु भएको इन्काउन्टरको अभियानमा 1983 मान्या सुर्वे नाम गरेका गुन्डा नाइके मारिए। यो नै भारतको पहिलो प्रहरी इन्काउन्टर मानिन्छ। मुम्बईमा डकैतीमा कुख्यात सुर्वेमाथि 20 वटा बलात्कारका अभियोग थिए। सुर्वेको इन्काउन्टरपछि 90को दशकमा मुम्बई पुलिसले संदिग्ध अपराधी मार्ने एउटा जत्था डिटेक्सन युनिट नै बनायो। मानव अधिकार उल्लङ्घन, निर्दोषको हत्या र आपराधिक ग्याङसँगै पैसा लिएर प्रतिस्पर्धी ग्याङका सदस्य मारेकोमा बदनाम भएर 2006 विघटन हुँदासम्म प्रहरीको यो जत्थाले 400 भन्दा बढीलाई मारेको थियो।
यसका केही सदस्यले मारेको व्यक्तिको संख्या नै डरलाग्दो छ। यी समयमा एकै व्यक्तिले 113 जनासम्मको इन्काउन्टर गरेको देखिन्छ। कसले कति इन्काउन्टर? इन्स्पेक्टर प्रदीप शर्माले 113 जनाको इन्काउन्टर, सब इन्स्पेक्टर दया नाइकले 83 जनाको इन्काउन्टर, विजय सालस्करले 83 जनाको इन्काउन्टर, सचिन भाजेले 63 जनाको इन्काउन्टर, प्रफुल्ल भोसले 60 जनाको इन्काउन्टर, रबिन अङ्गेले 51 जनाको इन्काउन्टर, असलम मोमिनले 40 जनाको इन्काउन्टर। भारतमा इन्काउन्टरकै क्रममा 1984 भएको रमा नाइक नाम गरेका ग्याङस्टरको घटनालाई हाई प्रोफाइल इन्काउन्टरका रूपमा लिने गरिन्छ। त्यस समयमा सुरु भएको इन्काउन्टरको योजनालाई सर्वत्र स्वागत गरिएको थियो। इन्काउन्टरका लागि मुम्बई प्रहरीमा थप प्रहरी र जनशक्ति सन् 1983 भर्ती गरिएको थियो, जसले सन् 1990 दशकमा इन्काउन्टरको विशेषज्ञता देखाउन सफल भए। सन् 1990 दशकमा भएका इन्काउन्टरमा महिन्दा डोलास, अलियास माया डोलास जस्ता गुन्डा नाइकी एवं इब्राहिम दाउदका नजिकका गुन्डाहरू समेत मारिएका थिए। सन् 1993 भएका श्रृङ्खलाबद्ध इन्काउन्टरका घटनाले गुन्डा समूहको मनोबल घटाइदियो, जसका कारण गुन्डा नाइकीहरूले आफ्ना सबै कार्यहरू लुकेर गर्न थाले। तर पनि सुपारी दिने क्रम र हत्याका घटना भने कम भएनन्। मुम्बई प्रहरीले त्यसै बेला सक्रिय रहेका विभिन्न गुन्डा समूह विरुद्ध अभियान नै चलाएर उनीहरूको अस्तित्व नै समाप्त पारेको थियो। खोज खबरका लागि विनोद अधिकारी र गजेन्द्र बस्नेत, काठमाडौँ। भारतमा सन् 1982 मनोहर मान्या सुर्भेमाथि भएको प्रहरी कारवाही नै त्यहाँको पहिलो प्रहरीको इन्काउन्टर मानिन्छ। सुर्भेको इन्काउन्टरपछि 90 दशकमा मुम्बई पुलिसले संदिग्ध अपराधी मार्ने एउटा जत्था डिटेक्सन युनिट नै बनायो। मानवाधिकार उल्लङ्घन, निर्दोषको हत्या र आपराधिक ग्याङसँगै पैसा लिएर प्रतिस्पर्धी ग्याङका सदस्य मारेकोमा बदनाम भएर सन् 2006 विघटन हुँदासम्म प्रहरीको यो जत्थाले मात्र 400 बढीलाई मारेको रेकर्ड छ इन्काउन्टरको नाममा। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।